Hello everyone, welcome to Nepal online school. अब आज चाहिँ हामी प्राइमरी हेल्थ केयर एन्ड सेफ्टी एजुकेसनको बारेमा डिस्कस गर्न गइरहेका छौं है। र यो टपिकमा चाहिँ हामीले फर्स्ट एडको बारेमा डिस्कस गर्नेछौं र इन्ट्रोडक्सन पढ्नेछौं हल्का प्राइमरी हेल्थ केयर भनेको के हो हैन। र हामीले चाहिँ यसमा चाहिँ के रोल अथवा एउटा फर्स्ट एडको रूपमा चाहिँ के एक्टिभिटीजहरु गर्न सक्छौं भन्ने कुराहरु हेर्छौं। त्यसैगरी अवेयरनेसको कुराहरु गर्छौं ह्युमन हेल्थको र यसलाई चाहिँ हामीले हाम्रो लाइफमा चाहिँ कसरी चाहिँ सेफली एप्लाई गर्न सक्छौं त्यसको बारेमा चाहिँ यो टपिकबाट चाहिँ हामी नलेज पाउने छौं है। र यसको थोरै इन्ट्रोडक्सनबाटै कुरा गरौँ। फर्स्ट एडको फर्स्ट एडमा के हुन्छ भन्दाखेरि एउटा इमर्जेन्सी केयर हो अथवा ट्रिटमेन्ट हो है, सिक अथवा इन्जर्ड पर्सनको हैन, बिफोर द एउटा एडभान्स मेडिकल एसिस्टेन्टमा पुग्नु भन्दा अगाडि गरिने एउटा के हो फर्मल ट्रिटमेन्ट हो। र एउटा यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा फर्म अफ इमर्जेन्सी मेडिकल सर्भिसेस चाहिँ आउनु भन्दा अगाडि चाहिँ लिने एउटा के रहेछ सर्भिस रहेछ, एउटा प्राइमरी ट्रिटमेन्ट भनेर यसलाई हामी भन्न सक्छौं। र एक्सपर्ट आउनु भन्दा अगाडिको ट्रिटमेन्ट पनि भन्छौं। र पेशेन्टको स्टेट चाहिँ एकदमै वर्स्ट हुन नदिने दिनु भन्दा अगाडिको फेज पनि भनेर भनिन्छ है। त्यसैगरी अब रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि फर्स्ट एडरहरुको चाहिँ प्रिजर्भ लाइफ एन्ड प्रोभाइड इनिशियल इमर्जेन्सी केयर एन्ड ट्रिटमेन्ट टु द सिक अर इन्जर्ड पिपल। र अनकन्सियसनेसहरुलाई प्रोटेक्ट गर्नु पर्यो। त्यसैगरी क्याजुअल्टीलाई चाहिँ जस्तै कि वर्स कन्डिसनमा जानु नदिनको लागि चाहिँ के गर्नु पर्यो, प्रिभेन्ट बचाउनु पर्यो। त्यसैगरी चाहिँ प्रमोट द रिकभरी अफ द क्याजुअल्टी, त्यो केस पनि बनाउनु पर्यो। रेस्पोन्सिबिलिटी हो यो चाहिँ फर्स्ट एडरहरुको। अब यसलाई एबीसीडी अफ फर्स्ट एड भनेर भनिन्छ। ए भनेको एयरवे, बी भनेको ब्रिदिङ, सी भनेको सर्कुलेसन, डी भनेको डिसेबिलिटी र ई भनेको एक्सपोजर हो है। अब एयरवे भनेको लाइफ थ्रेटनिङ एयरवेज प्रब्लम हैन, त्यस्तोमा दिने एउटा के त्यसमा चाहिँ यसलाई के गर्नु पर्यो, ट्रिट गर्नु पर्यो। त्यसैले ब्रिदिङ भनेको लाइफ थ्रेटनिङ ब्रिदिङ प्रब्लम शुड बी एसिड्स एन्ड ट्रिट है। त्यसैगरी सर्कुलेसन भनेको चेक एनी कुनै पनि खालको एउटा सर्कुलेटरी अब्स्ट्रक्सन आउने है, त्यस्तो खालको चेक गर्नु है। यो चाहिँ फर्स्ट एडको मेजर वेहरु है। अब इम्पोर्टेन्स किन छ फर्स्ट एड भन्दाखेरि जस्तै कि एक्सिडेन्ट र इलनेस है, त्यो हुँदाखेरि के हुन्छ, एनी टाइम वी क्यान एट एनी टाइम दो वी आर वेयर एन्ड फर्स्ट एड क्यान सेभ लाइफ हैन। त्यस्तोले के हुन सक्छ, लाइफ सेभ गर्न सक्छ। र माइनर इन्जुरिजमा बाट चाहिँ मेजर इन्जुरिजबाट पनि बचाउने काम गरिरहेको हुन्छ है। ओके, र त्यो ठुल्ठुलो अब त्यसैगरी कुनै कुनै पोइन्ट्सहरु छ फर्स्ट एडको, जस्तै कि यसले के गरेर मद्दत गर्छ भन्दाखेरि भिक्टिमलाई अथवा पेशेन्टलाई चाहिँ वर्स्ट स्टेटमा नजाओस्, उसको जति पनि लाइफको रिस्क छ त्यो घटोस् बिफोर द अराइभल अफ डक्टर अथवा एक्सपर्ट्स। र इट डज नट जस्ट फेसिलिटेट रिकभरी, इट सेभ्स लाइफ। यसले चाहिँ लाइफै पनि के गर्न सक्छ, सेभ गर्न पनि सक्छ। र इट रिड्युस द मेन्टल स्ट्रेस एन्ड फिजिकल पेन टु द भिक्टिम। र यसले त्यसमा इन्क्लुड हुने कुरा भनेको बोथ सेल्फ हेल्पको कुरा आउँछ र इट हेल्प्स गिभन टु अ पर्सन हु हेज बिन हर्ट अर इज सडनली टेकन इल। र इट क्यान अफन लेसन द सेभरिटी अफ एन इमर्जेन्सी इन अ गिभन टाइम एन्ड प्लेस एन्ड प्रोटेक्ट फ्रम द डेथ। र यसले एलाउ गर्यो भनेको दो इट एलाउज दोज ट्रेन पिपल टु एसिड्स एन्ड एक्सप्लेन द सिचुएसन टु मेडिकल एसिस्टेन्ट है। र इट हेल्प्स टु डिटरमाइन द सिक्वेन्स एन्ड द प्रायोरिटी अफ ट्रिटमेन्ट आफ्टर द फर्स्ट एड ट्रिटमेन्ट। र फर्स्ट एड भनेको के रहेछ, एउटा इम्पोर्टेन्ट स्किल रहेछ। र फर्स्ट एडर भनेको यस्तो हो जो चाहिँ ट्रेनिङ गरेको छ, who has done training appropriate to the level identified in the needs assessment को कुरा आउँछ। र फर्स्ट एड कम्प्राइज्ड अफ द रिलेटिभली एउटा के हो, यसमा सिम्पल टेक्निक हुन्छ जसले चाहिँ परफर्म गर्न सक्छ जबसम्म एउटा एक्सपर्ट चाहिँ त्यो ठाउँमा आउँदैन। र ड्युरिङ द टाइम अफ इमर्जेन्सी हियर आर सम बेसिक इन्स्ट्रक्सन द्याट शुड बी फलोड बाई द फर्स्ट एडर। फर्स्ट एडर प्रोभाइड गर्ने मान्छेले चाहिँ एप्लाई गर्नुपर्ने इन्स्ट्रक्सनको बारेमा चाहिँ हामी हेर्नेछौँ, डिस्कस गर्नेछौँ है। अब यसमा के हुन्छ भन्दाखेरि द रोल अफ अ फर्स्ट एडर इज टु प्रोभाइड इमिडिएट लाइफ सेभिङ मेडिकल केयर बिफोर द अराइभल अफ फर्दर मेडिकल हेल्प। र यो चाहिँ इसेन्सियल टु छ एकदमै रिच द भिक्टिम एज सुन एज पोसिबल विथ द बेसिक मेडिकल एड्स एन्ड इन्स्ट्रुमेन्ट। र एसेस क्याजुअल्टिज छ नि एन्ड देयर रिलेटिभ्स टु पर्फर्म द फर्स्ट एड ट्रिटमेन्ट टु फाइन्ड आउट द नेचर एन्ड द कजेस अफ द इन्जुरी।
फर्स्टमा चाहिँ के थाहा पाउनु पर्यो नेचर के हो हैन इन्जरी किन भएको छ भन्ने कुरा थाहा पाउनु पर्यो र अर्को नेसेसरी कुरा भनेको चाहिँ इट इज नेसेसरी टु किप द फर्स्ट एडर टु बी अवे फ्रम द रिस्क र अलवेज प्रोटेक्ट फ्रम बीइङ इन रिस्क हैन त्यसैगरी फर्स्ट एडर शुड प्रोवाइड एप्रोप्रिएट फर्स्ट एड ट्रिटमेन्ट एज ट्रेन्ड र फर्स्ट एडर शुड बी काम हैन फर्स्ट एडर चाहिँ आत्तिनु हुँदैन र क्याजुअल्टीलाई चाहिँ एकदमै कम्फर्ट प्रोभाइड गर्नु पर्यो हैन त्यसरी इन्ट्रोड्युस आफूलाई इन्ट्रोड्युस गर्न सकोस् गिभ प्रायोरिटिज टु द लाइफ थ्रेटिङ भिक्टिम्स देन मुभ्स अन टु द लेस सिरियस वान त्यसैगरी एरेन्ज गर्नु पर्यो राइट काइन्ड अफ हेल्थहरूलाई हैन त्यसैगरी फर्स्ट एड ट्रिटमेन्ट भनेको जस्ट अ प्राइमेरी ट्रिटमेन्ट हो र हिन्स फर्स्ट एडर शुड इन्फर्म द हस्पिटल एन्ड अ डक्टर फर द फर्दर हेल्प र यदि ट्रिटमेन्ट रिक्वायर ओन्ली द प्राइमेरी ट्रिटमेन्ट भिक्टिम शुड बी सजेस्टेड टु टेक रेस्ट है अब अर्को कुरा आउँछ फर्स्ट एड बक्सको कुरा आउँछ फर्स्ट एड सँगसँगै के कुरा आउँछ फर्स्ट एड बक्स पनि कुरा आउँछ अब फर्स्ट एड बक्स भनेको कस्तो हो भन्दाखेरि चाहिँ अब फर्स्ट एड बक्स भनेको अभियसली के नै हो र फर्स्ट एड बक्स भनेको एउटा बक्स हो हैन सेट अफ बक्स हो जहाँ चाहिँ टुल्स हुन्छ मेटेरियल्स हुन्छ मेडिसिन्स हुन्छ हैन जुन चाहिँ इमर्जेन्सी ट्रिटमेन्टको लागि हैन सिक पर्सनको लागि अथवा इन्जर्ड मान्छेलाई दिइन्छ र अलमोस्ट एभ्रीवन एन्ड एभ्री अर्गनाइजेसन निड द फर्स्ट एड बक्स र रिकमेन्डेड दैट द प्राइमरी हेल्थ केयर मेटेरियल्स अफ द फर्स्ट एड बक्स इज रिक्वायर्ड इन स्कुल अफिसेस प्लेग्राउन्ड एन्ड भेहिकल्स एन्ड इभन एट होम है र फर्स्ट एड किट सुड बी एकदम क्लियर हुनुपर्छ क्लियरली मार्क हुनुपर्छ र इजिली एक्सेसिबल हुनुपर्छ है फर द ट्रेन्ड फर्स्ट एडर र त्यसैगरी कन्टेन्ट्स अफ द फर्स्ट एड बक्स डिपेन्ड्स अन द प्लेस एन्ड सिचुएसन ठाउँ र सिचुएसन अनुसारको कुरा आउँछ र फर्स्ट एड बक्सलाई चाहिँ एकदमै कुल र ड्राई प्लेसमा राख्नु पर्यो र इट इज नेसेसरी टु चेक द फर्स्ट एड बक्स रेगुलरली एन्ड रिप्लेस द मेटेरियल्स हैन रेगुलरली हेर्नु पर्यो चेक गर्नु पर्यो र सम कुनै बेसिक मेटेरियल्सहरू भनेको चाहिँ जस्तै कि एडेजिभ्स प्लास्टर्स एन्ड ब्यान्डेजको कुरा आउँछ त्यसैगरी स्ट्राइल आई प्याड्सहरू त्यसरी सेफ्टी पिनहरू हैन त्यसैगरी ट्विन्जर्स हैन लार्ज एन्ड मिडियम स्ट्राइल वन्डेड ड्रेसिङहरू त्यसैगरी क्लिनिङ विप एन्ड कटन ट्विन्जर्स फ्ल्यास लाइट अर पेन टच त्यसैगरी थर्मोमिटर्स हैन एडेसिभ टेप्स डिटल हैन नोटबुक पेन्सिलहरू सोप र ह्यान्डकरचिप्स गुड क्वालिटीको सिजर्स र पकेट मार्क्सहरू चाहिँ हुनु पर्यो अब त्यसैगरी अर्को फर्स्ट एड अफ सम इन्जुरी जस्तै कि फ्र्याक्चर्सको कुरा आउँछ हैन त्यसैगरी धेरै कुराहरू छ हैन हामी हेर्दै जाउँ अब फ्र्याक्चर्स भनेको के हो फ्र्याक्चर्स इन अ प्री हस्पिटल इन्भाइरोमेन्ट रियरली निड्स स्प्लिन्टिङ चाहिन्छ नि हैन र मोस्ट इम्पोर्टेन्ट फोकस इन फ्र्याक्चर म्यानेजमेन्ट भनेको चाहिँ इज टु इफेक्टिभली ट्रिट एनी एसोसिएटेड एक्सटर्नल ब्लिडिङ एन्ड टु परफर्म द प्राइमेरी सर्वेहरू है त्यसैले सिग्निफिकेन्ट ब्लड लस क्यान अकर फ्रम द फ्र्याक्चर्स एन्ड ब्लिडिङ क्यान बी इन्टरनल त्यसैले टाइप्सको छ फ्र्याक्चरको जस्तै कि ओपन फ्र्याक्चर हुन्छ कहीँ क्लोज फ्र्याक्चर हुन्छ त्यसैले कम्प्लिकेटेड फ्र्याक्चर्सहरू पनि हुन्छ है ओपन फ्र्याक्चर भनेको यस्तो खालको फ्र्याक्चर हो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि द्याट ह्याभ पङ्क्चर्ड द स्किन हैन र बोन इन्ट मे ह्याभ रिटर्न एन्ड नट बी भिजिबल बट दिस इज स्टिल एन ओपन फ्र्याक्चर है र क्लोज फ्र्याक्चर भनेको चाहिँ सराउन्डिङ स्किनहरू चाहिँ इन्ट्याक्ट भएर बसेको छ भने चाहिँ त्यसलाई हामी चाहिँ के भन्छौँ क्लोज फ्र्याक्चर भन्छौँ र अर्को चाहिँ कम्प्लिकेटेड फ्र्याक्चर्स छ कम्प्लिकेटेड फ्र्याक्चर्स भनेको चाहिँ जसले चाहिँ ड्यामेज इन्टरनल स्ट्रक्चरलाई ड्यामेज गर्यो जस्तै कि पङ्क्चर्स गर्यो लङ्सलाई त्यसै गरी फ्र्याक्चर्स गर्यो सिग्निफिकेन्स ब्लिडिङको कुरा आउँछ एकदम रिस्क पनि छ र साइन र सिम्टम्सको कुरा गर्नु पर्दाखेरि अ क्याजुअलिटी एक्सपिरियन्सिङ अ फ्र्याक्चर मे एक्सपिरियन्स वान अर मोर अफ द फलोइङ साइन्स एन्ड सिम्टम्स जस्तै कि पेन एट इन्जुरी साइड त्यसरी ब्लिडिङ हुने इन्टरनल र एक्सटर्नल ओपन वन्ड्स विथ अर विदाउट एक्सपोज्ड बोन्स इन्ट त्यसै गरी डिफर्मिटीको कुरा आउँछ सर्टनिङ अथवा रोटेसन अफ द लिम्बको कुरा आउँछ त्यसै गरी इन्डिएबिलिटी टु मुभ अर स्ट्यान्डको कुरा आउँछ र क्याजुअलिटी रिपोर्ट्स हियरिङ द बोन ब्रेक है त्यसै गरी टिडरनेस स्वेलिङ अर इरेगुल्यारिटी त्यसै गरी सक लाइक अ साइन र सिम्टम जस्तै कि झड्का लागेको जस्तो होइन हुन्छ त्यसै गरी डिस्कलरेसन सर्टनिङ अफ द लिम्स यस्तो कुराहरू चाहिँ साइन सिम्टम्स हो बुझ्नुपर्छ र स्टेप्स फर द म्यानेजमेन्टको कुरा गर्नु पर्दाखेरि क्यारी आउट प्राइमेरी एसेसमेन्ट डिआरएस अथवा एबिसिडी भनिन्छ सिक मेडिकल एटेन्सन मेक स्योर युएमएस आर इन राउट त्यसै गरी कन्ट्रोल एनी एक्सटर्नल ब्लिडिङ युजिङ डाइरेक्ट प्रेसर एन्ड इलिभेसन इफ पोसिबल र क्लोज फ्र्याक्चरको लागि चाहिँ आइस प्याकहरू चाहिँ युज गर्नु पर्यो होइन पेन रिलिफ गर्नको लागि स्वेलिङहरू घटाउनको लागि
र मिनिमाइज गर्नु पर्यो अननेसेसरी मोमेन्टहरु है जबसम्म सेफ्टी रिजनसँग थाहा हुँदैन त्यसैगरी इफ द injured limbs need to be immobilized make sure of whatever you have got at hands to go त्यसैगरी example को लागि pillows magazines or dress to support the limbs को कुरा आउँछ check the circulation below the fracture site carry out the secondary assessment or rest or reasons को कुरा आउँछ है reassures को कुराहरु आउँछ ओके अर्को भनेको चाहिँ फर्स्ट अर्को कुरा भनेको चाहिँ फ्र्याक्चर सँगसँगै ब्लिडिङ को कुरा आउँछ यो चाहिँ एउटा मोस्ट रेक्टिफिएबल कज हैन अफ डेथ फलोइङ trauma हैन therefore controlling external bleeding एउटा के हो मेन प्रायोरिटी हो when administrating the care in a pre-hospital environment है र तीनटा टाइपको चाहिँ मेन टाइपको ब्लड भेसलहरु छ जस्तै कि आर्टरीज भेन र क्यापिलरीज भनेर हैन अब टाइप्स अफ ब्लिडिङ्स भनेको आर्टरियल ब्लिडिङ्स भनेको will be the profuse and rapid because it is under the pressure र it will be spurting as the heart beats which will make it difficult to control and difficult to clot to form र यो ब्लिडिङहरुले चाहिँ ब्राइट रेड एज एन आर्टरियल ब्लडलाई चाहिँ कम्प्राइज गर्छ अफ हाइली अक्सिजनेटेड रेड ब्लड सेल्सहरुलाई है र आर्टरियल ब्लिडिङ भनेको एउटा सिग्निफिकेन्ट हो लाइफ थ्रेटनिङ ब्लड लसहरु है त्यसैगरी भेनोसियसिस ब्लिडिङको छ यो चाहिँ एकदमै के छ इजियर छ कन्ट्रोल गर्नको लागि किन भन्दाखेरि ब्लड इन द भेन चाहिँ के हुन्छ अन्डर द लेभल प्रेसरमा हुन्छ जसले एसिस्ट गरिरहेको हुन्छ क्लटिङको लागि र यसले चाहिँ क्यारी गरेको हुन्छ लेग्स अक्सिजनहरु हैन ओके यो चाहिँ डेन्जरस लेभल हो त्यसैगरी क्यापिलरी ब्लिडिङहरुको कुरा आउँछ यसको म्यानेजमेन्टको कुराहरु छ ल अब आजलाई चाहिँ हामी यति नै पढौं गाइज है र यसको बारेमा चाहिँ प्राइमरी हेल्थ केयर र सेफ्टी एजुकेसनको बारेमा हामी अझ पढ्ने छौं अरु भिडियोमा मजाले पढ्छौं र यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु बाइ गाइज सी यु नेक्स्ट भिडियो